नागरी फार्म अनि मंगरजोङबाट 40 घर परिवार हिल तृणमूल कांग्रेसमा सामेल। सुकेपोखरी क्षेत्रमा हिल तृणमूल कांग्रेसमा सामेल हुने कार्य जारी रहेको छ। आज नागरी धजे 16 नम्बर समष्टिबाट 40 परिवार अन्य पार्टी त्यागी हिल तृणमूल कांग्रेसमा सामेल भई दलीय झण्डा ग्रहण गरेका छन्। हिल तृणमूल कांग्रेस नागरी फार्म शाखा सभापति सुभाष सुन्दासको अध्यक्षतामा आज नागरी फार्म सार्वजनिक भवनमा उक्त समर्थन कार्यक्रम सम्पन्न भयो। सेजल पाखरिनले सञ्चालन गरेको कार्यक्रममा सुकेपोखरी खण्ड अध्यक्ष एसके राई, समष्टि अध्यक्ष डीके थापा, सचिव सागर दियाली, समष्टि उपसभापति एलबी राई, समष्टि ट्रेड युनियन संयोजक एनबी तामाङ अनि पुरन राई, प्रवक्ता भास्कर बस्नेत, प्रचार प्रसार सचिव एलबी मुखिया, युवा संयोजक ईश्वर राई, अस्थायी कर्मचारी संगठनका किसान खवास, आईपीएससी डिजिटल भोलिन्टियर पार्थक दियाली, नारी एकाई संयोजक सरिता राई, एडुकेशन सेलबाट ब्रोन्सन देवान, अल्पसंख्या सेल श्याम तामाङ, नागरी फार्म शाखा सभापति विनय राई, सांगठनिक सचिव गजेन जोशी, समष्टि कोषाध्यक्ष अरुण खवास, श्रवण खवास अनि रुबेन थापाको उपस्थिति रहेको थियो। शरण योगी अनि उहाँको सुपुत्री सुश्री, अनि हामी सुके ब्लक समिति अनि नागरिक समिति पक्षबाट पक्षले नाम गर्नुपर्छ। विजय तामाङ थियो, श्री विजय तामाङ थियो, अब गुरु गालिकाबाट स्वतन्त्र गुरु अभिषेक छेत्री, नमस्कार। हामी पोखराबुङ जीबी छट अधीनस्थ नागरदा समष्टि अनि सुकिया ब्लक अधीनस्थ हामी नागरदा समष्टिको पक्षबाट हामी विशेष गरेर दर्शकहरूलाई के भन्न चाहन्छौँ भने आज हामीले जुन चाहिँ एउटा नागरिक फार्म शाखाको आयोजनामा तृणमूल काङ्ग्रेसको आयोजनामा एउटा समर्थन कार्य सम्पन्न गरियो, जसमा जम्मा नागरी धजिया समष्टि अधीनस्थ मगरजुङ क्षेत्र अनि नागरी फार्मबाट जम्मा 40 परिवारले आजदेखि पूर्ण रूपले तृणमूल काङ्ग्रेसलाई एउटा सहायता गरेको छ र समावेश भएको छ। उहाँले सुकिया ब्लक समितिका अध्यक्ष श्रीमान एस राईज्यूको बाहुलीबाट एउटा दलीय झन्डा पनि उहाँले थामेका छन् र आगामी दिनमा उहाँहरूलाई हामी पूर्ण रूपले यस क्षेत्रमा उहाँलाई एउटा समावेश गरेर पार्टीको जुनै पनि कुनै पनि क्रियाकलापमा उहाँहरूलाई हामी एउटा समावेश गर्नेछौँ। सँगसँगै हामी एउटा कुरा हामी समष्टिको पक्षबाट भन्न चाहन्छौँ, केही हिजो आज मात्र मगरजुङ क्षेत्रमा एउटा मगरजुङ इन्दिरा ओझा हायर सेकेन्डरी स्कुलमा टिएमसी पार्टीको पक्षबाट त्यहाँनिर नानीहरूको निम्ति जुन चाहिँ एउटा मिड डे मिल आउँछ अनि त्यो मिड डे मिल नानीहरूलाई पाउनको निम्ति खानको निम्ति धेरै असुविधा भएको थियो, त्यसको निम्ति त्यहाँनिर एउटा डाइनिङ हल र डाइनिङ हलको पनि आज हामीले शिलान्यास गऱ्यौँ र भोलिको दिनमा भोलिदेखि हाम्रा पार्टीका सदस्यहरूले पार्टीका कार्यकर्ता भाइहरूले भोलिदेखि सुचारू रूपले त्यसलाई एउटा डाइनिङ हललाई एउटा कार्यान्वयन सुरु गर्नेछ वा निर्माण सुरु गर्नेछ भन्दै हामी यहाँबाट तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। सँगसँगै आगामी दिनमा नागरिक क्षेत्रबाट व्यापक रूपमा तृणमूल काङ्ग्रेसलाई समर्थन गर्ने एउटा समय तय भएको छ र जसको निम्ति हामी नागरिक समष्टि तथा सुकिया ब्लक समितिका अध्यक्षलाई एउटा प्रपोजल आइसकेको छ र आज हामीले 40 परिवारलाई लिएर हामीले एउटा समर्थन कार्यक्रम गऱ्यौँ भने आगामी दिनमा हामी यस एउटा नागरिक फार्म सार्वजनिक भवनमा बृहत् रूपमा हाम्रा डिस्ट्रिक्टका प्रेसिडेन्ट सेक्रेटरी लगायत चेयरम्यानलाई लिएर हामी यहाँनिर एउटा ठुलो कार्यक्रम साथै एउटा समर्थन कार्यक्रम हामी तयार गर्ने एउटा जमर्को कसेका छौँ भन्दै यहाँहरूलाई हामी सूचित गर्न चाहन्छौँ। धन्यवाद।